धन्यवाद छ। नगर प्रमुख प्रशासकीय अधिकृतज्यू, यस सभामा उपस्थित प्रदेश मान्य आदरणीय बिर्ख प्रधानज्यू, नगरका उपप्रमुखज्यू, राजस्व अनुमान तथा बजेट तर्जुमा समितिका संयोजकज्यू, सम्पूर्ण नगर बोर्डका कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, बोर्डका सदस्यज्यूहरू र नगर सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, नगर सभालाई सफल बनाउनको निम्ति स्वयंसेवीज्ञ ढङ्गले सञ्चालित भइरहनुभएका कर्मचारी साथीहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबैलाई 6औं नगर सभामा हार्दिक स्वागत अभिवादन गर्दै 6औं नगर सभा सुरु भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। नेपाली जनताको मुक्ति र समृद्धिको निम्ति हाँसी हाँसी आफ्नो सुन्दर जीवन अर्पण गरेर नेपाललाई स्वाधीन, स्वतन्त्र, सामन्तवादी राज्य सत्ताको चङ्गुलबाट मुक्त गर्नको निम्ति वीर शहीदहरूले जुन आफ्नो सुन्दर जीवन अर्पण गर्नुभएको छ, ती ज्ञात वीर शहीदहरूप्रति सम्मान जाहेर गर्नको निम्ति 1 मिनट उठी मौन धारणको निम्ति म अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। अर्जुनधारा नगरपालिकाले नगर गीतको व्यवस्थापन गरेको छ। जुन गीत हामीले नगर महोत्सव सञ्चालन गर्ने बेलामा हाम्रो भगिनी संगठन वुल्भरहेम्पटन युके का जनप्रतिनिधिहरू पनि आउनुहुनेछ र त्यस बेलामा चाहिँ हामीले यसलाई सञ्चालन गरौँला भनेर ठानिएको थियो। प्राविधिक समस्याको कारणले गर्दा त्यति बेला हामीले व्यवस्थापन गर्न सकेनौँ र वैशाख 1 गतेबाट झापा जिल्लाबाट प्रसारित हुने एफएम रेडियोहरू, रेडियो भिजन, मेरो रेडियो लगायतका एफएम रेडियोहरूबाट प्रसारण गरेको थियौँ। सोही नगर गीतलाई गीत बजाइदिनको निम्ति म अपरेटर भाइलाई अनुरोध गर्न चाहन्छु।
अतिवाराको छैटौँ सभाका सभाध्यक्ष, यस नगर सभाका प्रमुख अतिथि तथा एक नगर प्रवेश सभासद, नेकपा नगर पार्टीका अध्यक्ष, यस नगरका प्रमुख प्रशासकीय अतिथि, यस आजका नगर सभाका सभासदहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका बोर्ड सदस्यज्यूहरू, प्रत्येक विषयका समितिका संयोजक तथा सदस्यज्यूहरू, अरुणधरा नगरका न्यायिक समितिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस नगरका कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्र, आज हामी यस नगरको भाग्य र भविष्यको लागि कसरी यस नगरका नगरवासीहरूको भाग्य निर्माण गर्न सकिन्छ, कस्ता नीति र कार्यक्रमहरू लिएर गएर यस नगरका नगरवासीहरूको घर खसिलो पार्न सकिन्छ, घाँस बाँस र कपासको व्यवस्था गर्न सकिन्छ, शिक्षाको क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ, कसरी यस नगरका नगरवासीहरू स्वस्थकर जीवन यापन गर्न पाउँछन् भन्ने उद्देश्यका साथ हामीले धेरै छलफल गरेर विभिन्न पार्टीहरूसँग छलफल गऱ्यौँ, विभिन्न सङ्घ संस्थाहरूसँग छलफल गऱ्यौँ, विभिन्न उद्योग वाणिज्य सङ्घ उद्योगपतिहरूसँग छलफल गऱ्यौँ, सहकारीहरूसँग छलफल गऱ्यौँ र हामी आफूमा पनि धेरै छलफलका साथ हामीले आज नीति कार्यक्रम पेश गर्न गइरहेका छौँ। सहकारिता समन्वय एवं सह-अस्तित्वको सिद्धान्तका आधारित सङ्घीय संरचनाको मूल मर्मलाई अंगीकार गर्दै तथा राज्यले लिएको सार्वजनिक, निजी र सहकारी सहितको 3 खम्बे अर्थनीतिलाई आत्मसात गर्दै सुखी नेपाली, समृद्ध नेपाल निर्माणको लामो साझा उद्देश्यलाई साकार पार्न विशिष्ट एकीकृत सहकारी स्थापना गरी आफ्नो तर्फबाट हर सम्भव प्रयास गर्न अर्जुनधारा नगरपालिका दृढ संकल्प छ। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात हामी यस नगरपालिकामा जनप्रतिनिधिको रूपमा निर्वाचित भए पश्चात हामीले 3 वटा बजेट नीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरेका छौँ। यी 3 वर्षहरूमा कार्यान्वयनबाट हामीले सबैले धेरै कुरोहरू सिक्ने मौका पाएका छौँ। विगतका सिकाइहरूबाट आफ्ना कार्य र योजनालाई थप परिष्कृत गर्दै हामी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्नु आजको अपरिहार्य आवश्यकता रहेको छ। यो 3 वर्षमा हाम्रा सामूहिक प्रयासहरूबाट हामीले अरुणधरा नगरपालिकामा विकासको विभिन्न क्षेत्रहरूमा सकारात्मक असरहरू देखिरहेका छौँ। सडक, बत्ती, खानेपानी, पुल, कलवर्ट, विद्यालयहरूको भौतिक सुधार एवं सेवा प्रवाहको क्षेत्रमा भएका विकासका उत्साहजनक एवं भविष्यप्रति आश लगाउने खालका छन्। तथापि विषयका यी प्रयासहरू पर्याप्त छैनन्। समुन्नत अर्जुनधाराको लक्ष्य हासिल गर्नका निम्ति हामी थप उत्साह, जोश र जागरका साथ अघि बढिरहनु पर्नेछ। सुखी र समृद्धि अर्जुनधारा स्थापनाको हाम्रो लक्ष्य हासिल गर्न हर सम्भव प्रयास गर्दा चालु आर्थिक वर्ष विशेषतः तेस्रो चौमासीको सुरुदेखि देखा परेका कोरोना महामारीको कारण हाम्रा प्रयासहरूलाई केही भिन्न प्रकारले अगाडि बढाउनु पर्ने महसुस हामी सबैले गरेका छौँ। कोरोना महामारीको कारण गरिएको बन्दाबन्दीबाट एकातिर नगरका आन्तरिक आय र केन्द्र र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व मार्फतको आयमा ठुलो र नकारात्मक असर पुग्ने भएको छ भने अर्कोतिर भएको आय समेत कोरोनासँग रोकथाममा खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसले विकासका कार्यहरूमा
16औं वर्ष पुगेको छ भने कोरोना महामारीको कारण विश्वव्यापी रूपमा भएको जीव ज्यानको क्षति, आर्थिक गतिविधिको ह्रास, रोजगार गुमेको अवस्थाले ठुलो मनोवैज्ञानिक त्रास समेत उत्पन्न भएको छ। हामीले हाम्रा विकासका प्राथमिकता पुनः परिभाषित गर्न एवं कार्यशैलीलाई परिवर्तन गर्न घचघच्याएको छ। त्यसर्थ नगरको समग्र विकासका लागि अर्थतन्त्रमा सबै क्षेत्रहरूलाई उत्प्रेरित गराई गतिशील बनाउनु जरुरी भएको छ। आगामी आर्थिक वर्षको नीति र कार्यक्रम सोही दिशामा केन्द्रित भएको छ। आगामी आर्थिक वर्षको नीति र कार्यक्रम तयार गर्दा नेपालको संविधान र विद्यमान कानूनहरूसँग तथा प्रदेश सरकारका विकासका प्राथमिकताहरू, आवधिक योजनाहरू, जीवो विकासका लक्ष्यहरू एवं स्थानीय आवश्यकतालाई मुख्य आधार बनाइएको छ। यसका अतिरिक्त विभिन्न राजनीतिक दलहरू, अगुवाहरू, नागरिक समाजका भद्रभरामीहरू, सहकारी कर्मी एवं निजी क्षेत्रका उद्यमी एवं व्यवसायहरू सर्वसाधारणहरूबाट समय समयमा प्राप्त सुझावहरू समेतका आधारमा यो नीति तथा कार्यक्रम तयार पारिएको छ। मलाई विश्वास छ हामी सबै जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दलहरू, प्रतिनिधिहरू, टोल विकास संस्थाका पदाधिकारीहरू, विकास साझेदारीहरू, सञ्चारकर्मीहरू एवं सम्पूर्ण नगरवासीहरूको एक मनाएकाबाट यस नगरलाई कोरोना मुक्त बनाउँदै कृषि, सहकारी, उद्यमशीलताका माध्यमबाट शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधार विकासको क्षेत्रमा आक्रामक पाइलाहरू चाल्दै यस नगरपालिकालाई मुलुककै समृद्ध, हराभरा एवं उत्कृष्ट सहरको रूपमा विकसित गर्न सकिन्छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको नीति र कार्यक्रम कार्यान्वयनको संक्षिप्त अवस्था प्रस्तुत गर्न गइरहेको छु। चालु आर्थिक वर्षको लागि 1,05,90,000 बजेट प्रक्षेपण गरिएको थियो। यसमा आन्तरिक आयहरू 5,42,52,000बाट प्राप्त हुने आयहरू 17,25,00,000 अनुमान गरिएको थियो भने बाँकी सबै सङ्घीय तथा प्रदेश अनुदानको हिस्सामा रहेको थियो। तर विविध कारणले आन्तरिक आय ह्रास तथा सङ्घीय अनुदान अपेक्षित रूपमा प्राप्त हुन सकेन। खोलाको ठेक्का लाग्न नसक्नाले खोला करबाट प्राप्त हुने अपेक्षा गरिएको 3,50,00,000 गुमाउनु पर्यो भने चैत्र 11 गतेदेखि बन्दबन्दी लकडाउनको कारण सङ्घीय राजस्व बाँडफाँडको रूपमा रहेको मूल्य अभिवृद्धि कर अन्तःशुल्क आएको रकम समेत करिब रु 5 करोड तथा प्रदेश सवारी कर बाँडफाँडको रु 50 लाख कम प्राप्त हुने देखिएको छ। आन्तरिक राजस्व सङ्कलनको हकमा हालसम्म रु 2,66,51,000 रुपियाँ आन्तरिक आयको रूपमा तथा ढुङ्गा बालुवा सञ्चित कर 94,95,000 सङ्कलन भएको छ। योजना तथा कार्यक्रम सञ्चालनका हकमा नगर सभा र कार्यपालिका बैठकको निर्णय अनुसार नगर स्तरीय योजना जम्मा 62वटा योजनाहरू स्वीकृत भएकोमा 16वटा योजना सम्झौता भई 11वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने वडा स्तरीय योजनाहरू जम्मा 341वटा रहेकोमा 270वटा सम्झौता भई 230वटा सम्पन्न भएका छन्। नगर तथा वडा स्तरीय योजनाहरू भौतिक प्रगति 70.96% रहेको छ। सम्झौता हुन नसक्नु र अपेक्षित रूपमा प्रगति हुन नसक्नुको कारण देशव्यापी बन्दबन्दी तथा माथि उल्लेखित रकम अभावको मुख्य कारण हुन्। सभाध्यक्ष महोदय, अब म आगामी वर्षको विनियोजित विधेयक तथा बजेट नीति र कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। नगरपालिकाले विभिन्न विषयगत क्षेत्रहरूमा के कस्तो नीति निकास गर्ने भनी व्यापक छलफल तथा अन्तर्क्रिया गरी कोभिड-19 को कारण सिर्जित प्रतिकूल परिस्थिति र यसका कारणले उद्योग व्यवसाय रोजगारमा आएको शिथिलतालाई ध्यानमा राखी रोजगार सिर्जना हुने उद्योग व्यवसायलाई राहत हुने गरी आर्थिक विकास, सामाजिक विकास एवं पूर्वाधार निर्माणलाई विशेष जोड दिएको छ। आर्थिक विकास समृद्ध नेपाल, सुखी नेपालको उद्देश्य हासिल गर्न संविधानले अंगीकार गरेको 3 खण्डे आर्थिक नीति बमोजिम सरकारी नीति र सहकारी
साझेदारीका कृषि र पशुपक्षी क्षेत्रको उत्पादकको वृद्धि र उद्योगहरूको विकासमा जोड दिएको छ। आर्थिक विकासको क्षेत्रमा ल्याएको नीतिहरू प्रस्ताव गरिएको छ। कृषि विकास नीति स्थानीय प्रजातिको बाली, लहरे खेती तथा धान, मकै, आलुको बिउ बिजन उत्पादन गर्ने, बाहिर जमिन नराख्न भूमि ब्याङ्कको स्थापना गर्ने, साझेदारीमा 1000 बिघामा इनार ट्युबवेल डिप बोरिङ गर्ने, प्याज र लसुनलाई व्यवसायिक खेती गर्ने प्रोत्साहित गर्ने र बेमौसमी तरकारी खेती प्रवर्तन गर्ने गराउने, कृषि उपज सङ्कलन र बिक्री वितरण केन्द्र 55 वटा, खाद्य गोदाम, शीत भण्डार तथा खाद्य प्रशोधन उद्योग निर्माण गर्ने, सुपारी, उखु र लगायत खेतीको प्रवर्धन तथा प्रशोधनका उद्योगलाई प्रोत्साहन गर्ने, माटो परीक्षणको ल्याब सञ्चालन गर्ने, इलाम र झापा जिल्लाका अन्य स्थानीय तहहरूसँगको सहकार्यमा प्रदेश स्तरीय कृषि उपज र पशुपक्षी सङ्कलन बिक्री वितरण केन्द्र सञ्चालन गर्ने, प्राकृतिक जग्गा र पैनीका मुहानहरू संरक्षण गर्ने, बाली रोग नियन्त्रणमा पूर्व तयार गर्ने, अरुन्धरा चिनाउने स्थानीय उत्पादन गर्ने लक्ष्य राख्ने, पशुपक्षी मत्स्य अरुन्धरा नगरपालिकालाई लोकल कुखुरा पकेट क्षेत्र घोषणा गरी न्यूनतम 600 परिवारलाई व्यवसाय कृषक बनाई वार्षिक 6 लाख केजी उत्पादन गर्ने, वार्षिक अनुमानित 30 करोड रुपैयाँ मासुबाट नगरमा आम्दानी दिने लक्ष्य राख्ने, माछा, मासु, अन्डा, दूध आदिको व्यावसायिक उत्पादन गर्न प्रोत्साहन गर्दै नगरलाई आत्मनिर्भर बनाउने, पशुपक्षीलाई चाहिने दाना, घाँस र घाँसको बिउ उत्पादनमा प्रोत्साहन गर्ने, पशु रोग जाँच गर्ने ल्याब 3 ठाउँमा विस्तार गरी नामले, जुका, जुम्रा आदिको औषधि निःशुल्क प्रदान गर्ने, उन्नत जातका नस्ल सुधारका लागि अनुदानको व्यवस्था गर्ने, पशुपक्षी पकेट कार्यक्रम मार्फत सञ्चालित व्यावसायिक कृषक समूह तथा फर्महरूलाई बिनामा अनुदान दिने तथा महिनामा न्यूनतम 1 पटक प्राविधिक परामर्श प्रदान गर्ने, साप्ताहिक पशु हाटलाई आवश्यक व्यवस्थापन गर्ने, कृषि र पशुपक्षी विकास कार्यक्रममा सहभागी कृषकहरूलाई आवश्यक पर्ने प्राविधिक पुँजी प्रशोधन र बजारीकरणमा सहजताको लागि नगरको आर्थिक विकाससँग सम्बन्धित सार्वजनिक निजी सहकारी कार्यक्रम सञ्चालन गर्ने, सहकारी नगरवासीको आर्थिक विकास गर्न राज्यले सेवा अनुदान सहज र सरल तथा समानुपातिक न्यायोचित रूपमा नगरवासीले प्राप्त गरून् भन्ने उद्देश्य राखी नगर स्तरीय विशिष्ट सहकारी सञ्चालन गर्ने, जसमा लागत सहभागिता नगरका सम्पूर्ण नगरवासी, नगरमा सञ्चालित सहकारी व्यावसायिक संस्था आदि रहन्छ। पर्यटन संस्थाले बजारलाई सौन्दर्यकरण र अरुन्धरा, जलेश्वर धाम, जेठा गुम्बा, साधुता विद्यापीठ, सुखारी शहादत स्थल सहित प्रतिष्ठान, फाल्गुनन्द पाटिका, साकी मोरेमा प्रस्तावित बुद्धमूर्ति स्थापना, हलागढ, सिमसार, पाण्डापुर, पैदले, दहीजोडा, शान्ति घाटीका हात्तीया लगायतलाई प्रवर्तन गर्न व्यवस्था मिलाउने, नगरभित्रका पर्यटन सम्भाव्यता अध्ययन र विकास गर्ने, उद्योग तथा वाणिज्य, नगर औद्योगिक ग्रामको परियोजना सञ्चालन गर्ने, स्थानीय कच्चा पदार्थमा आधारित लघु उद्यम, घरेलु उद्योग, साना उद्योगलाई स्थापना गर्न प्रोत्साहन गर्ने, टोलमा सुपथ मूल्य बिक्री वितरण केन्द्र स्थापना गरी कृषि उपज, खाद्यान्न र दैनिक आवश्यक सामग्री सहज र सरल रूपमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउन पहल गर्ने, सामाजिक विकास, शिक्षित र स्वस्थ नागरिक नै नगरको सम्पत्ति हुन् भन्ने कुरोलाई हृदयगम गर्दै कोरोना महामारीको कारण स्वास्थ्य तथा शिक्षा क्षेत्रमा परेको असरलाई न्यूनीकरण गर्दै सामाजिक क्षेत्रको समग्र विकास गर्न विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, युवा लगायत विविध क्षेत्रको सर्वाङ्गीण विकास हुनु जरुरी भएको हुँदा सोही बमोजिमको सामाजिक विकास नीति प्रस्ताव गरिएको छ। शिक्षा विद्यालयका न्यूनतम आधारभूत आवश्यकताहरूको व्यवस्थापन गर्ने,
नानीसँग ज्ञानी कार्यक्रम सञ्चालन गर्न 8 कक्षामाथिका विद्यार्थीहरूलाई वार्षिक रूपमा सम्बन्धित क्षेत्रका विज्ञ प्राविधिक पेसाकर्मी जनप्रतिनिधि आयोसँग अनुभव आदान प्रदान गर्ने विद्यार्थीहरूलाई वार्षिक न्यूनतम एक पटक अवलोकन भ्रमण गराउने साथै 5 कक्षामाथिका विद्यार्थीहरूलाई व्यवस्थापन समिति अभिभावक सङ्घको सहकार्यमा 3 दिनको नगर स्तरीय आवासीय भ्रमण गराउने जनप्रतिनिधिसँग अभिभावक भेटघाट कार्यक्रम वार्षिक 2 पटक अनिवार्य गर्ने अतिरिक्त कार्यक्रमलाई क्रियाकलापका लागि स्वयंसेवक शिक्षक मार्फत आवश्यक कक्षा सञ्चालन गर्ने स्वास्थ्य गरिब विपन्न निमुखा दीर्घावधि मजदुर किसान आदिको प्राथमिकताको आधारमा स्वास्थ्य बिमा गर्ने मुन्नाबारी शिक्षक स्वास्थ्य केन्द्रको स्तर उन्नति गर्दै मेडिकल अफिसको सेवामा सञ्चालन गर्ने सनिश्चय प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर प्राथमिक अस्पतालको रूपमा स्तर उन्नति गर्न यसै वर्षमा विशेषज्ञ डाक्टरको सेवा सञ्चालन गर्ने मुन्नाबारीमा बिना औषधि पसल सञ्चालन गर्ने र अन्य वडाहरूमा वडा स्वास्थ्य केन्द्र मार्फत बिमाको औषधि उपलब्ध गराउने व्यवस्था मिलाउन र क्रमशः सबै वडाहरूमा बिमाको औषधि पसल सञ्चालन गर्ने वडाहरूमा रहेको दीर्घरोगी ज्येष्ठ नागरिकलाई कार्डियक क्लब समाहित गर्दै सबै वडामा कार्यान्वयनमा ल्याउने सबै वडामा स्वास्थ्य केन्द्र स्थापना गर्दै महिला स्वास्थ्य स्वयंसेवकको कार्यबल कम गर्दै गरिनेछ महिला स्वयंसेविका अवकाश भए पश्चात नयाँ स्वयंसेविका भर्ना नगर्ने सबै वडाहरूमा न्यूनतम 100 जना गर्भवती महिलालाई स्वास्थ्य प्रोटोकल अनुसार 4 पटक स्वास्थ्य चौकीमा जाँच गर्न प्रेरित गरे यसमध्ये कम्तीमा 200 जनालाई नगरमै बक्थिङ सेन्टरमा प्रसूति गराउने अरुणधरा आयुर्वेद औषधालयको स्तर उन्नति गर्ने तथा थप 2 स्थानहरूमा आयुर्वेद केन्द्र स्थापना गर्ने संस्कृति परम्परागत तथा जातीय र भौगोलिक पहिचान संस्कृति झल्काउने सङ्ग्रहालय स्थापना गर्ने जातीय भाषा लिपि र संस्कृति संरक्षण र प्रवर्धन गर्न जातीय सङ्घहरूको अगुवाईमा औपचारिक कक्षा सञ्चालन गर्ने कला संस्कृति परम्परागत बाजा जातीय झाँकीहरू संरक्षण तथा प्रवर्धन गर्न वडामा प्रत्येक वर्ष छनौट गरी नगर स्तरीय प्रतिस्पर्धा गर्ने युवाको लगत राखी दक्ष अर्धदक्ष र अदक्ष युवाहरू रोजगार तथा स्वरोजगारका लागि लाग्न कृषि पशु निर्माण आदिका सम्भाव्यता अध्ययन गरी श्रममा लाग्न प्रोत्साहित गर्ने एक वडा एक युवा उद्यम कार्यक्रम सञ्चालन गर्ने यसलाई क्रमशः टोलमा विस्तार गर्ने लागु औषध दुर्व्यसनमा युवा फस्ने सम्भावनालाई न्यूनीकरण गर्न सम्पूर्ण विद्यालय तथा कलेजमा युवा सचेतना कार्यक्रम सञ्चालन गर्ने कुलत दुर्व्यसन तथा लागु औषधमा फँसेका युवाहरूलाई पुनः स्थापना गर्न सम्बन्धित व्यक्तिहरूसँग समन्वय सहकार्य र सहजीकरण गरिनेछ र उनीहरूलाई अतिरिक्त क्रियाकलापमा लाग्न प्रेरित गरिनेछ एक वडा एक व्यायामशाला सञ्चालन गरिनेछ नगरमा न्यूनतम 3 वटा कभर हल स्थापना गर्ने क्रमशः गर्दै लाने नगर स्तरीय फुटबल मैदान र क्रिकेट मैदानको घोषणा गरी संरक्षण र प्रबन्धन गर्ने लैङ्गिक समानता र सामाजिक समावेशी एक वडा एक महिला उद्यमी सञ्चालन गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई आयमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री व्हीलचेयर बैशाखी तथा सेतो छडीको व्यवस्थापन गर्ने सबै जातिको परम्परागत पेशा र सिपलाई निरन्तरता दिन आवश्यक प्रोत्साहन र प्रवर्धन गर्ने मजदुरहरूको लागत सङ्कलन गरी लगत सङ्कलन गरी सूचीकृत गरी असङ्गठित कृषि निर्माण र वडा मजदुरहरूको दुर्घटना बिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सहित घाइते अपाङ्ग राजनीतिक पीडितलाई आत्मनिर्भर बनाउने आवश्यक कार्यक्रम सञ्चालन गरी सम्मानित गर्ने ज्येष्ठ नागरिकसँग प्रतिनिधि भेटघाट
पूर्वाधार विकास बहुवर्षीय योजना अन्तर्गत नगरभित्र 60 किलोमिटर सडकको स्तरोन्नति तथा 25 किलोमिटर कालोपत्र निर्माण गर्नका लागि प्रदेश र सङ्घसँग सहकार्य गर्ने, बाहिरी तथा भित्री रिङ रोड नगर गौरव अन्तर्गत निर्माण गर्ने, बिलिङ टाङ्की खोला प्रदेशसँग समन्वयमा तटबन्धन ग्रिन बेल्ट र बाटो बनाउने, नगर आवास योजना सञ्चालन गर्ने, शनिस्तरीय बजारलाई व्यवस्थित तथा सौन्दर्यीकरणलाई निरन्तरता दिने, 60 बुँदेमा बुद्धको मूर्ति स्थापनाको योजना अगाडि बढाउने, नगरभित्रका अति आवश्यक कलभट निर्माण गर्ने, बिलिङ खोलामा खानेपानी र सिँचाइको व्यवस्थापनका लागि चेकड्याम निर्माण गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने, आवश्यक डिपिआरका लागि रकम विनियोजन गर्ने, रातन मार्ग अन्तर्गत बिलिङ खोलामा पुल निर्माण गर्न प्रदेश र सङ्घसँग पहल गर्ने, नगरमा भएका साधनहरूलाई पूर्ण रूपमा परिचालन गर्ने, साझेदारी कार्यक्रमलाई निरन्तरता दिने, वडा कार्यालयहरू निर्माण गर्दै जाने, वन वातावरण व्यवस्थापन, बिलिङ र टाङ्की खोलालाई प्रदेशसँग समन्वय र तटबन्धन गरी ग्रिन बेल्ट र बाटो बनाउने, नगरभित्र रहेको विभिन्न वन पूर्वका समितिहरूलाई नगरको नीति र कार्यक्रम अनुसार व्यवस्थापन गर्ने, फोहोर मैलालाई छुट्टै राख्ने व्यवस्था मिलाई सञ्चालन गर्ने, हात्ती पीडित क्षेत्रमा सडक बत्तीको व्यवस्थापन गर्ने, शनिस्तरीको खानेपानीलाई शुद्ध पिउने पानीको व्यवस्थापन गर्न सङ्घ र प्रदेशसँग समन्वय गरिन्छ, आर्सेनिक पानी आउने स्थानहरूमा आवश्यक फिल्टरहरूको साझेदारीमा वितरण गर्ने, जरुरत तथा खानेपानीको मुहान सम्भाव्यताको पहिचान गरी संरक्षण तथा जगेर्ना गर्ने, नगरभित्र रहेको सिमसारहरू पहिचान गरी संरक्षण गर्ने, सुशासन तथा संस्थागत विकास, नगर अन्तर्गत रहेका कर्मचारीहरूलाई प्रवृत्ति मैत्री बनाउने, नगर स्थित रहेका सामुदायिक विद्यालयहरू तथा नगर मातहतका कार्यालयहरूमा यी हाजिरी व्यवस्थापन गर्ने, नगरको पार्श्व तयार पार्ने, नगरको भौतिक निर्माण कार्यविधि तयार पार्ने, विशिष्ट सहकारी सञ्चालन कार्यविधि तयार गर्ने, अन्य आवश्यक कार्यविधिहरू निर्माण गर्ने, भूमिको वर्गीकरण गरी आवश्यक सङ्कलन गर्ने, नगरभित्र कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी र सङ्घ संस्थाहरूलाई नगरका नीति कार्यक्रम मुताबिक एक द्वार प्रणालीमा सञ्चालनका लागि अनिवार्य रूपमा कार्यक्रममा सूचीकृत भई नगरको पूर्व स्वीकृति लिई कार्यक्रम सञ्चालन गर्ने, न्याय सम्पादनमा वडा मेलमिलापकर्ताहरूलाई परिचालन गर्ने, आमा शिशु कार्यक्रमलाई निरन्तरता दिने। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयक प्रस्तुत गर्न अनुमति चाहन्छु। अरुणा नगरपालिकाको आर्थिक वर्ष 2077-78 को सेवा कार्यक्रमको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न पनि पऱ्यो। सभाबाट स्वीकृत नीति 2077 प्रस्तावना। अरुणा नगरपालिकाको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यक्रमका लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम अरुणधारा नगरसभाको यो बनाइन्छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम अरुणधारा नगरपालिका विनियोजन 2077 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2077-78 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2077-78 को निम्ति नगर कार्यपालिका वडा समिति विषय शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु पुँजीगत खर्च वित्तीय व्यवस्थापनको रकम समेत गरी जम्मा रकम 79 करोड 63 लाख 41,000 अक्षित 79 करोड 63 लाख 41,000 रुपियाँ मात्र नगरलाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिन्छ। कुनै पनि स्रोतमा उक्त रकमभन्दा बढी प्राप्त भएमा नगर कार्यपालिका बोर्डले निर्णय गरी खर्च गर्छ। विनियोजन। यस
ऐन गरेर सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको र रकम आर्थिक वर्ष 2077-78 को निमित्त अठुन्डारा नगरपालिकाको नगर कार्यपालिका वडा समिति र विषयका शाखाले सेवा गर्ने र कार्यहरूको निमित्त विनियोजन गर्नेछ। उपदफा 2 उपदफा 1 मा जेसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट लपुग हुने शीर्षकमा रकम सार्न सक्छ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकममा 10% नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा अर्को एक वा एक भन्दा बढी शीर्षकका रकम सार्न र विकास र खर्च जनाउन सकिन्छ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजनकृत रकम सारा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकबाट सार्न सकिन्छ। तर चालु तथा पुँजीगत खर्च बिरोले एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिन्छ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस शीर्षकमा सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने अनुसूची दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 229 को 2 बमोजिम आब 2077-78 मा सञ्चित कोषबाट विनियोजन हुने रकम रु लाख आएको स्रोत आर्थिक वर्ष 76-77 को संशोधित आब 2077-78 को अनुमानित र अनुमानित टिप्पणीलाई आन्तरिक आय 5,50 लाख वित्तीय फन्ड र नेपाल सरकारबाट प्राप्त हुने अनुदान सशक्त अनुदान 24,55 लाख वित्तीय समानीकरण 16,74 लाख विशेष अनुदान 2 करोड समग्र अनुदान 80 लाख प्रदेश सरकारबाट प्राप्त हुने अनुदान सशक्त अनुदान 1 करोड वित्तीय समानीकरण 77,41,000 विशेष अनुदान 2 करोड समग्र अनुदान 1 करोड राष्ट्रबाट नेपाल सरकार मूल्य अवधि तथा अन्य शुल्क 10 करोड 30 लाख अन्य प्रदेश सरकार प्राकृतिक स्रोत बाँडफाँड 72 ढुङ्गा ढुकी पाल्दा 4 करोड यातायात कर बाँडफाँड 26 लाख घर जग्गा रजिस्ट्रेसन 3 करोड अन्य साझेदारी विभिन्न निकायहरूसँग सडक बोर्ड नेपाल 35 लाख नेपाल पर्यटन बोर्ड 25 लाख संस्कृति तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 50 लाख खेलकुद मन्त्रालय वा अन्तर्गतका निकाय 60 लाख मधेसको लागि समृद्धि कार्यक्रम 65 लाख स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सङ्घीय माननीय कविता खरेलको 2 करोड 34 लाख निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा माननीय वित्त प्रबन्धबाट 2 करोड 11 लाख स्थानीय तौर क्षमता विकास 4 करोड लागत सहभागिता त्यसरी 79 करोड 250 नीति कार्यक्रम तथा आर्थिक हाम्रो वार्षिक दिनानुदिन संक्रमण बढिरहेको अवस्था छ। अहिले पनि यसको निराकरण हुन सकिरहेको अवस्था छैन। तथापि यस्तो परिस्थिति र परिवेशमा हामीले हाम्रो दैनन्दिन जीवनका क्रियाकलापहरू हाम्रा आवश्यकता र योजनाहरू विकासका कामहरूलाई सँगसँगै लिएर जानुपर्ने अवस्था पनि रहेको हुँदा हामी यो जोखिमपूर्ण अवस्थाबाट अगाडि बढिरहेका छौँ। जोखिमबाट आफूलाई जोगाउँदै नगरवासीहरूलाई जोगाउँदै उहाँहरूलाई सुरक्षा प्रदान गर्दै सुरक्षित रहनको निम्ति आवश्यक सहयोग गर्दै
अनि हाम्रो आवश्यकता र विकासहरूलाई पनि अगाडि बढाउने प्रयत्न र कोसिस हामीले गरिरहेका छौँ र यसै सन्दर्भमा हाम्रो आगामी आर्थिक वर्षको बजेट नीति कार्यक्रम यहाँ प्रस्तुत भएको छ र वसुन्धरा नगरपालिका झापाको एउटा सुन्दर नगरपालिकाको रूपमा सुन्दर भूगोलको रूपमा रहेको नगरपालिका हो र यस नगरभित्र बसोबास गर्ने सबै नागरिकहरू बढी सचेत, बढी सङ्गठित, बढी अनुशासन र मर्यादित रहेको कुरा पनि हामीलाई महसुस छ र हामीले हाम्रो नगरको विकासको निम्ति, हाम्रो समृद्धिको निम्ति हामी अठोटका साथ जनप्रतिनिधिहरू र यहाँका नागरिकहरूको बिचमा सम्बन्ध कायम गर्दै एक अर्काप्रति विश्वासको वातावरण बनाउँदै हामी अगाडि बढिरहेका छौँ। यसरी बढ्ने क्रममा हाम्रो बिचमा अनेकौं चुनौतीहरू हामीले सामना पनि गर्नु परिरहेको अवस्था छ। हामीले सहज ढङ्गको वातावरणमा अगाडि बढ्न सकिरहेका छैनौँ। अनेकौं बाधा अवरोधहरू, अप्ठ्यारोहरू हाम्रो बिचमा आइरहेको छ र त्यसले हामीलाई धेरै असहज पनि बनाइरहेको अवस्था छ। यस्तो परिवेशबाट आज हामी अगाडि बढिरहेका छौँ र सिङ्गो राष्ट्रको चाहिँ एउटा सङ्कल्प अठोट, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, समाजवाद उन्मुख राष्ट्र बनाउने त्यो सङ्कल्प र त्यो अठोटसँग हामी नगरवासी पनि गाँसिएका छौँ। त्यो सङ्कल्प र अठोटलाई बोकेर हामी पनि हिँडिरहेका छौँ। तथापि हाम्रो नगरको आफ्नै खालका आवश्यकताहरू, आफ्नै खालका समस्याहरूलाई पनि हामीले सँगसँगै जोडेर अगाडि बढिरहेको अवस्था छ। यसरी सिङ्गै राष्ट्रमा आएको समस्यासँग हामी अलग रहन सकेको अवस्था पनि छैन र यही परिवेशमा, यही सन्दर्भमा हामीलाई कोभिड-19 कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्थामा अहिले हाम्रो राष्ट्रियतामाथि पनि खतरा मण्डराइरहेको हामीले महसुस गरिरहेका छौँ, भोगिरहेका छौँ। हाम्रो भूमि, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डतामाथि धावा भइरहेको हामीले पाइरहेका छौँ। त्यो पीडाले पनि हामीलाई पिरोलिरहेको छ, त्यो पीडाले पनि हामीलाई आक्रान्त बनाइरहेको छ। त्यसको निम्ति पनि यो राज्य, यो राष्ट्र जुझ्न तयार भएर अगाडि आएको छ र त्यो सँगसँगै, त्यो भावना सँगसँगै, त्यो राष्ट्रियता र राष्ट्रप्रेम सँगसँगै हामी वसुन्धरावासीहरू पनि जोडिएका छौँ। हाम्रो भूमि, हाम्रो देशको, हाम्रो राष्ट्रको नयाँ नक्सा कायम भएको छ। अहिले संघीय संसदले नयाँ नक्सा जारी गरेको छ, विधेयक पास गरेको छ। सर्वसम्मत ढङ्गले सबै मुलुकका राजनीतिक दलहरूको बिचमा एकमना एकता भएको छ आफ्नो राष्ट्रियताको निम्ति र हाम्रो सार्वभौम सत्ता, अखण्डता, भौगोलिक अखण्डतालाई, भौगोलिक एकतालाई, राष्ट्रिय एकतालाई मजबुत बनाउन हामी एकमत भएर अगाडि बढेका छौँ र हामीले हाम्रा छिमेकी राष्ट्रहरूसँग असल सम्बन्ध कायम गर्दै हाम्रो भूमि हाम्रो हो, त्यो भूमि हामीले पाउनुपर्छ भन्ने अठोटका साथ हामी सबै नेपालीहरू एकमत भएर अगाडि बढिरहेको अवस्था पनि हाम्रो बिचमा छ। यसै सन्दर्भमा अनेकौं खाले चुनौतीहरू, अनेकौं खाले भ्रमहरू, अनेकौं खाले
षड्यन्त्रहरू पनि प्रशस्त मात्रामा सडकमा बजारमा हल्ला भइरहेको हामीले महसुस गरिरहेका छौँ। राष्ट्रको भौगोलिक अखण्डतालाई बचाएर राख्नु, त्यसलाई प्राविधिक रूपमा आफ्नो सीमालाई निर्धारण गर्नु, सीमाको अखण्डतालाई विश्व जगतमा चिनाउनु र हाम्रो सीमा, हाम्रो भूगोललाई हामीले हाम्रो मानचित्रमा कायम गर्नु, यो पनि सामान्य विषय होइन। आज यो गर्न वर्तमान सरकार सफल भएको छ। त्यो भूमि आज हाम्रो सिङ्गो नेपालको मातृभूमिसँग गाँसिएको छ, जुन भूमि हाम्रो हिजोदेखि घुमिरहेको थियो। त्यो विषय पनि चान्चुने विषय होइन, त्यो कसैको खेलाचीको विषय होइन। योभन्दा विगतमा पनि धेरै सरकारहरू हाम्रो देशमा आए। ती सरकारहरूले ती हाम्रा भूमिहरू कालापानी, लिम्बू, लिम्बुलेक, लिम्बिया धुराका भूमिहरू हाम्रो मुलुकको सिङ्गो भौगोलिक नक्सामा जोडिन सकेको थिएन, तर त्यो आज जोडिएको छ। आज विश्वमा एउटा तरङ्ग ल्याएको छ, विश्वमा एउटा बहसको विषय बनाएको छ र निश्चितै रूपमा त्यो एउटा कूटनैतिक माध्यमबाट, एउटा द्विपक्षीय वार्ताबाट त्यो भूमि हाम्रो फिर्ता हुनेछ, फिर्ता गराउनुपर्छ भन्ने हाम्रो सिङ्गो मान्यता हो। यसको निम्ति अनेकौं अफवाहहरू आज बजारमा देखिएको छ। नक्सा कायम गरेर हुँदैन, जग्गा चाहियो। जग्गाको निम्ति कूटनैतिक कुरा गरेर होइन, त्यहाँ सेना पठाउनु पर्यो, त्यहाँ हतियार उठाउनु पर्यो अनि लडेर भयो भने हाम्रो भूमि फिर्ता गर्नु पर्यो। स्वाभाविक हो। सामान्य ढङ्गले वार्ताको माध्यमबाट, कूटनैतिक माध्यमबाट हाम्रो भूमि फिर्ता भएन पनि लड्नुपर्ने दिन पनि आउला, लड्नुपर्ने अवस्था पनि आउला। तर अन्तिम निष्कर्ष लडाइँबाट त्यो चिज प्राप्त हुन्छ भन्ने कुरा चाहिँ निश्चित हुन सक्दैन, किनभने शत्रु हामीभन्दा बलियो छ। हामीलाई थाहा छ त्यो कुरा। यो हामी चाहिँ हाम्रो जीवनको आहुति दिएर पनि हाम्रो भूमिको रक्षा गर्न चाहिँ पर्छ। तर सारा जीवनको आहुति दिएर, सारा नेपालीको आहुति दिएर नेपाली नै नबच्ने स्थिति बनेर भूमि मात्रै बच्यो भने त्यसको उपभोग गर्ने चाहिँ भए तिनै शत्रुहरू नै हुन सक्छन्। त्यसो भएको हुनाले यो अवस्थालाई मध्यनजर गर्दै हामीले कूटनैतिक माध्यमबाट, अन्तर्राष्ट्रिय जगतको सहयोगबाट, अन्तर्राष्ट्रिय अदालतबाट, राष्ट्र सङ्घको माध्यमबाट हामीले द्विपक्षीय ढङ्गले त्यो काम गर्न सकिएन भने ती माध्यमहरूबाट हाम्रो भूमि फिर्ता गराउन हामीले कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, आफ्ना आधार र प्रमाणहरू पेश गर्नुपर्छ। ती आधारहरू हामीसँग पर्याप्त छ। त्यसको पहलकदमी सुरु भएको छ, भर्खरै सुरु भएको छ। भूमि त 1962 सालमा राजा महेन्द्रले इन्डियाको सेना राख्नलाई दिनुभएको रहेछ नि त। त्यसो भने यस्ता अफवाहहरू आज प्रशस्तै मात्रामा बजारभित्र हल्लाको रूपमा आएका छन् र धेरै नेपाली जनता, नागरिकहरूमा भ्रम सिर्जना गर्ने काम भइरहेको छ। यो कुनै केटाकेटीले गुच्चा खेलेको कुरा त होइन, गट्टी खेल्ने कुरा त होइन। यो त एक राष्ट्र र अर्को राष्ट्र बीचको समस्या हो। दुईटा राष्ट्रको बीचमा बसेर समाधान गर्नुपर्छ, सत्य तथ्य केलाउनुपर्छ अनि लिने र दिने कुराको सुनिश्चित हुन सक्छ। यो अवस्था पनि हामीले भोगिरहेका छौँ अहिले।
यो पीडा पनि हामीले भोगिरहेका छौँ। मैले अलिकति यसमा जोड्न र गाँच्न खोजेको हो। यस्तो अवस्थाबाट आज हामी गुज्रिरहेका छौँ। एउटा नयाँ परिवर्तन, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीले एउटा जुन चाहिँ एजेन्डा बोकेर हिँडेका छौँ, त्यो एजेन्डालाई परिपूर्ति गर्नको निम्ति हाम्रा अनेकौं प्रयत्नहरू, कोसिसहरू भइरहेको छ। त्यसमा अनेकौं समस्याहरू पनि हाम्रो बिचमा आइरहेको छ। त्यसलाई निदान गर्दै, समाधान गर्दै अगाडि बढ्न नै आजको प्रमुख दायित्व पनि रहेको कुरा हामीले महसुस गरेका छौँ, बुझेका छौँ। राजनीतिक आन्दोलन एउटा इतिहासबाट जोडेर आएको हुन्छ। त्यसले एउटा उद्देश्य बोकेर आएको हुन्छ। त्यो उद्देश्य प्राप्तिको निम्ति लामो सङ्घर्ष र बलिदान गरेर आएको हुन्छ। त्यो लामो सङ्घर्ष र बलिदानबाट गरेर आएको एउटा राजनीतिक दल, त्यसले जनताबाट प्राप्त गरेको जनअनुमोदित चाहिँ कुराहरू अनि जनताबाट अनुमोदित सरकारले गर्ने कामहरू उसले निर्ढुक्क भएर गर्न सक्छ र गर्न पाउनुपर्छ। यो संहिताको मूल मर्म पनि हो र त्यो उसको अधिकारको विषय पनि हो। गलत भयो भने फेरि 5 वर्ष पछाडि जनताले मूल्याङ्कन गर्नेछ। यसको निम्ति कसैले कसैको हात बाँधेर कसैले कसैलाई राख्न सक्दैन। तर यो बीचमा अनेकौं बगडाबाजीहरू गरेर केही नै गर्न सकेन, केही नै हुन सकेन, केही नै भएन। यो विषय केन्द्रदेखि होइन, स्थानीय तहसम्म पनि चर्चाको विषय बनेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। अर्जुन नारायणनगरकै हकमा पनि केही हुन सकेन, केही गर्न सकेन, यहाँका जनप्रतिनिधिबाट केही हुन सकेन भन्ने निकै चर्चाहरू सुनिन्छ। के वास्तविकता त्यस्तो हो त? केही हुन सकेन, अहिलेसम्म केही गर्न सकेन। अहिलेका जनप्रतिनिधिहरूले 3 वर्ष कार्यकाल त बित्यो। मलाई त त्यस्तो लाग्दैन। विकास निर्माणको हकमा अहिले गन्ती गरेर हेर्ने भने कतिवटा पुल बन्यो, कतिवटा कलभर्ट बन्यो, कतिवटा विद्यालयहरू बने, कति जनस्वास्थ्यको अवस्था के छ, कृषिको अवस्था के छ, शान्ति सुरक्षाको अवस्था के छ, सामाजिक सुरक्षाको अवस्था के छ, नागरिक सुरक्षाको अवस्था के छ, यी सबै नै मूल्याङ्कनको विषय हो नि त। तर यसतर्फ ध्यान केन्द्रित हामीले गर्न सकिरहेको जस्तो देखिँदैन, ध्यान केन्द्रित भएको जस्तो देखिँदैन। अनि हाम्रो ध्यान कता केन्द्रित भइरहेको छ भने त्यो केपी ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेखको नक्सा त कायम गर्यो। जमिन चाहिँ कहिले फिर्दै ल्याउँछ, होइन साथी हो भनेर ताली बजाउनेतिर हाम्रो ध्यान केन्द्रित भएको छ। आजसम्म विगतको कुन सरकारले त्यो नक्सा कायम गर्न सकेको थियो? कसको हिम्मत र तागत थियो त्यति गर्ने पनि? कसैको तागत त थिएन। आज हाम्रो संसदमा हाम्रो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा जनताबाट निर्वाचित भएर गएका प्रतिनिधिहरूले बोलिरहेको अवस्था पनि हामीले देखेका छौँ। त्यसको विरुद्धमा जनताहरू उभिएको, त्यसको विरुद्धमा जनताहरूले खबरदारी गरेको पनि हामीले देखेका छौँ। त्यो खालका निष्ठा, राष्ट्रप्रति प्रेम र माया गर्ने नेपालीहरू पनि प्रशस्त हामीले देखेका छौँ। आज देशप्रति औँला उठाउनेहरूलाई नेपाली नागरिकले राम्रैसँग जवाब दिएको पनि हामीले देखिरहेका छौँ। यस्ता देशप्रति अनवरत प्रचार गर्ने, राष्ट्रप्रति अनवरत प्रचार गर्ने, राष्ट्रियताप्रति आँच आउने कुरा गर्ने व्यक्तिहरू पनि
हाम्रो सदनमा पुगेका रहेछन् नि, त्यसलाई त्यो खालको अवसरहरू अब मुलुकमा हुनु हुँदैन भनेर नागरिकता विधेयक ल्याएर चाहिँ अंगीकृत नागरिकता प्राप्त गर्ने एउटा प्रावधान, विवाहित भएर आउने चाहे ज्वाइँ होस् चाहे बुहारी होस् उसको निम्ति प्रावधान सरकारले जुन अहिले राखेको छ, त्यसको विरुद्धमा ठूलो स्वागत भएको छ देशमा। तर केही राष्ट्रघाती मान्छेहरू, देशद्रोही मान्छेहरू आज त्यसको विरुद्धमा उभिएर विष वमन गरिरहेको पनि हामीले देखेका छौँ। तर त्यसको ठूलो स्वागत भएको छ राष्ट्रमा, देशमा। नेपाली जनताको चाहना, इच्छा र राष्ट्रप्रतिको प्रेम कसरी उजागर भएर आएको छ हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले आज हामी सम्पूर्ण जनप्रतिनिधिहरूले पनि वास्तवमा आफूलाई तौली हिँडाउनु पर्ने, आफूलाई एउटा सच्चा जनताको रक्षक, जनताको प्रतिनिधिको रूपमा हिँडाउनु पर्ने अवस्था आज आएको छ, मैले देखिरहेको छु। जनताले पाइला पाइलामा, यहाँका नागरिकहरूले पाइला पाइलामा हामीलाई नजर गडाइरहेको, त्यो नजरले हेरिरहेको, हाम्रो गतिविधि र क्रियाकलापहरूलाई उनीहरूले नजिकबाट बुझिरहेको मैले बुझेको छु, मैले त्यो देखिरहेको छु। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले आज काम गर्नुपर्ने, त्यसरी काम गर्न नसकेको अवस्थामा भोलि हामीले बोकेको इच्छा, हामीले बोकेको चिन्ता, हामीले बोकेको निष्ठा, हामीले बोकेको सिद्धान्तमा कतै हामी चाहिँ फेल त हुने होइन। कृषिलाई प्राथमिकता राखेर जुन कामहरू भएको छ यो राम्रै विषय हो। अहिले प्रदेश सरकारले पनि कृषि र स्वास्थ्य र कृषिलाई नै प्राथमिकतामा राखेको छ। त्यस सम्बन्धी निकै राम्रो बजेटको व्यवस्था गरेको छ। करिब 4 अरब रुपियाँ, करिब 4 अरब रुपियाँ कृषिमा विनियोजन गरेको छ प्रदेश सरकारले पनि हाम्रो प्रदेशमा। त्यसकारण कृषिलाई अहिले पहिलो प्राथमिकतामा राखेर जानुपर्ने अवस्था भएको छ र त्यसको निम्ति नगरले कार्यक्रम ल्याएको छ। यो स्वागतयोग्य कार्यक्रम छ र यसलाई हामीले अगाडि बढाएर लिएर जाउँ। अन्य समस्याहरू पनि हामीसँग जोडिएको छ, त्यसको निदान र समाधान पक्कै हुन्छ र हामीले जुन गन्तव्यको लक्ष्य लिएर अगाडि बढेका छौँ त्यो गन्तव्य र लक्ष्यमा हामी निरन्तर रूपमा लाग्नेछौँ। यहाँ विचलन हुनुपर्ने कुनै कारणहरू छैन, त्यो ढङ्गले अगाडि बढ्नेछौँ र हामी सफल हुनेछौँ, मलाई यस्तो लाग्छ। र म सम्पूर्ण जनप्रतिनिधि मित्रहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी हाम्रो विकासको निम्ति, हाम्रो उन्नति प्रगतिको निम्ति, हाम्रो एकताको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ। यसरी नै मात्रै हाम्रो उन्नति प्रगति हुन सक्छ भन्ने कुरा राख्दै यो 6औं नगर सभाको यो प्रथम सत्रको कार्यक्रममा सहभागी बन्ने अवसर प्राप्त भएको छ। म नगर पालिका प्रमुख, उपप्रमुख र सम्पूर्ण नगर सभासदज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।